दर्शक बिन स्वागत छ तपाईहरुले तपाईहरुको आफ्नै YouTube च्यानल मिक्स सेलिब्रिटी न्यूजमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौं नेपालको पपुलर सिंगर साथी म्युजिक डाइरेक्टर कमल खत्रीको बारेमा चर्चा गर्नेछौं कमल खत्रीले चाहिँ अस्ति भर्खरै एंगेजमेन्ट गरेर उहाँ चाहिँ एकदम चर्चामा आउनु भएको छ आज हामी यस भिडियोमा कमल खत्रीको लाइफस्टाइल एवं शॉर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौं यस भिडियोमा उहाँको लाइफस्टाइल एज एजुकेशन करियर फ्यामिली इन्कम साथै उहाँको गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौं तपाईहरु यदि कमल खत्रीको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला साथै हजुरहरुलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नु नबिर्सिनु होला अब हामी भिडियोलाई ढिला नगरी कमल खत्रीको लाइफस्टाइल तरफ लाग्ने छौं उहाँको रियल नेम रहेको छ कमल खत्री भने उहाँको डेट अफ बर्थ रहेको छ 24 नोभेम्बर 1984 र अहिले 2022 को अनुसार उहाँ चाहिँ 38 इयर्स पुगिसक्नु भइसकेको छ कमल खत्रीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ हेटौडा नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ कमल खत्री नेसनालिटीले चाहिँ नेपालीज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ कमल खत्री प्रोफेसनली एउटा सिङ्गर सङ राइटर साथै कम्पोजर हुनुहुन्छ आउनुहोस् अब हामी नेपालको पपुलर सिङ्गर कमल खत्रीको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च पनि उहाँको वेट रहेको छ 71 किलोग्राम्स आइस कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ कमल खत्रीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ प्लस टू पास र अरूले चाहिँ उहाँ ब्याचलरसम्म पढ्नु भएको भन्नुहुन्छ तर पनि विकिपिडियामा चाहिँ उहाँ 12 पास मात्रै देखाएको छ साथै उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ एउटा प्राइमेरी स्कुलमा पढ्नु भएको थियो आउनुहोस् अब हामी नेपालको पपुलर सिङ्गर साथै कम्पोजर कमल खत्रीको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ कमल खत्रीको जन्म चाहिँ हेटौडामा भएको थियो उहाँलाई चाहिँ सानोदेखि नै म्युजिकमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले चाहिँ सानोदेखि नै म्युजिक सिकी आइराख्नु भएको थियो कमल खत्रीले चाहिँ नारायण गोपाल साथै माइकल ज्याक्सनलाई देखेर इन्सपायर भएको भनेर एउटा इन्टरभ्यूमा बताएको थियो अनि कमल खत्रीले चाहिँ बिस्तारै गर्दै गीतहरू झिक्नु भएको थियो उहाँले धेरै गीतहरू झिकिसक्नु भइसकेको छ साथै उहाँको पपुलर गीतको नाम भन्नुपर्दा उहाँले चाहिँ म त मरे जाउरा रेलैमा फिका फिका साथै आत्मामा जस्तै ब्लकबस्टर सङहरू दिनुभएको छ साथै उहाँले चाहिँ अस्ति भर्खरै सिङ्गर मेलिना मैनालीसँग एङ्गेजमेन्ट गरेर उहाँ चाहिँ अहिले एकदम चर्चामा आउनुभएको छ उहाँहरू दुवैलाई धेरै धेरै शुभकामना र बधाई छ अनि कमल खत्रीको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ राइटिङ साथै ट्राभलिङ रहेको छ कमल खत्रीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेलिना मैनालीसँग रिलेसनमा हुनुहुन्छ साथै उहाँको फ्यामिली चाहिँ उहाँको फादर मदर दुईजना ब्रदर साथै एकजना सिस्टर हुनुहुन्छ आउनुहोस् अब हामी नेपालको पपुलर सिङ्गर कमल खत्रीको इन्कमको बारेमा चर्चा गर्नेछौँ उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त कमल खत्रीले आफ्नो इन्कम पाउनुहुन्छ 2 to 3 लाख रुपिस पर मन्थ पाउनुहुन्छ साथै उहाँको अहिलेसम्मको नेटवर्क भन्नुपर्दा उहाँसँग चाहिँ 3 to 6 करोड रुपिस एप्रोक्स रहेको छ यो थियो नेपालको पपुलर सिङ्गर साथ म्युजिक डाइरेक्टर कमल खत्रीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी तपाईँलाई यदि यस भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला साथै हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला